थ्याङ्क यू। उद्घोषिका भन्दै उद्घोषिका मलाई चाहिँ यो चाहिँ 18-19 वर्षीय 17-18 वर्षीय चाहिँ युवा युवतीको बिचमा आउँदाखेरि तर अब चाहिँ 1-2 वर्ष चाहिँ त्यो यङ भएको मलाई अनुभव हुन्छ। मैले के अरे तथ्य कथा भन्न खोजेन, मैले साँच्चै नै मलाई त्यस्तो अनुभव हुन्छ। र यो एज भनेको चाहिँ एउटा साह्रै नै फुर्तिलो मलिलो, यो चाहिँ त्यो मलले पानीले प्रचुर मात्रामा भिजेको के भन्छ त्यो चाहिँ मलजल पाएको त्यस्तो चाहिँ बिरुवा पात हो। र यो नेपालको लागि यसरी बस्ने यो युवा युवतीहरू अति नै महत्त्वपूर्ण छ र त्यसको लागि तपाईँहरूले चाहिँ यो मानसिक परिवर्तन गर्न अति जरुरी छ। हिजो मात्रै मैले हिजो कि अस्ति काभ्रे पलञ्चोकमा एउटा कार्यक्रममा भनेको थिएँ कि नेपालको अहिले सबभन्दा ठुलो क्षति भनेको त्यो गर्भैदेखि पेटमा भएदेखि नै त्यो बच्चाले के भन्छन् भनेदेखि अहिले मलाई त्यस्तो लाग्छ, म त्यो पेटमा हुँदाखेरि कि नेपालीहरूले केही पनि गर्न सक्दैन, सबै छिमेकीले गर्ने हो। र सबै नेपालीहरू ठुल्ठुला नेताहरू सबै त्यो छिमेकीका या चाहिँ के भन्छ संसारका ठुला शक्ति एजेन्टहरू हो। हामी केही गर्न सक्दैनौँ भन्ने त्यो एउटा मनोभावना जुन जागृत भएर आएको छ नेपाल र नेपालीको लागि, त्यो सबभन्दा क्षति, त्योभन्दा क्षति अर्को कुनै पनि हुन सक्दैन। र त्यसबाट तपाईँहरू बाहिर निस्किनै पर्छ। त्यो निस्किनको लागि म एउटा सानो उदाहरण दिउँ। मेरो आमा चाहिँ एउटा गाउँले परिवारमा हुर्केको, अनएजुकेटेड, अनभिज्ञ, केही पनि थाहा नभएको। उहाँको लागि सबभन्दा ठुलो मान्छे भने खरदार अथवा मुखिया, जो गाउँमा घर चढेर हिँड्ने हो, होइन? त्यो चाहिँ सबभन्दा ठुलो मान्छे। र अनि उहाँको सपना जहिले पनि मेरो कान्छा छोरा पनि मेरो कान्ते हो, मेरो यो कान्ते पनि यस्तै भइजाओस् भन्ने उहाँको जहिले। अनि राति कहिलेकाहीँ यसो म समय सुत्छु, मेरो आमाले चुरोट खान्थ्यो। चुरोट भनेको त्यसमा त्यो पातमा बेरेर सुर्ती भन्छ, त्यो खान्थ्यो सुत्ने बेलामा। अनि हामी त्यो सानो टुकी बालेको हुन्छ, त्यो पानस भन्ने हुन्छ त्यत्रो अल्गो, त्यो मर्तेलमा होइन, त्यस्तो बालेको हुन्छ। अनि त्यहाँ भन्थ्यो कि कान्ते गाउँलेहरूले, ठुला पाकाहरूले, ठुला यो पुर्खाहरूले, बाबुबाजेले के भन्छन् भनेदेखि अब त्यसमा मेरो एजको कुरा गरिरहेको छु, म बच्चा हुँदाको एजको होइन, 60-70 वर्ष अगाडि अथवा 65 वर्ष अगाडिको कुरा गरिरहेको छु मैले। अहिले होइन, 65 वर्ष भनेको कुनै पनि कालखण्डमा, कुनै पनि युगमा एउटा ठुलो मानवताको लागि ठुलो समय हो, लामो समय हो। त्यसमा उहाँले के भन्थ्यो भनेदेखि चाहिँ कान्ते छोरा मान्छे, अब छोरा मान्छे है, त्यस्तो न छोरीको त्यति उ थिएन, पढाउन सढाउने, छोरालाई पढाउने, छोरी त बिहा गरेर अर्का घरमा जाने भन्ने त्यो मनस्थिति, त्यस्तो किसिमको संस्कृतिमा हुर्केको। अनि उहाँले के भन्थ्यो भनेदेखि चाहिँ कान्ते त चाहिँ डाकाको भए पनि सरदारै हुनुपर्छ, डाकाको भए पनि सरदारै हुनुपर्छ। अनि यो मलाई चाहिँ बेला बेलामा सोधिरहन्छ। मैले अस्ति अमेरिकामा 3 ठाउँमा सोधेको छ त्यो मेरो किताबको त्यो उसमा बिग के अरे किताब त्यो प्रमोसनको सन्दर्भमा। डाका भने त राम्रो कुरा होइन नि, डाका हान्ने भन्छ। अहिले हामी जुन मास्क लगाउँछौँ, यो चाहिँ म बच्चा हुँदाखेरि यसरी मास्क लगाएर चाहिँ मधेसमा तराईमा चाहिँ डाकाहरू मुख छोपेर आउँछन् भन्थे कि। अनि मलाई आजकल त्यो यस्तो मलाई त्यो मनमा गर्छ नि, यस्तो मास्क लगाएको, आफूले मास्क लगाउनु बेला ढाका भइएछि क्या हो भनेर पनि यसो ऐनातिर पनि हेर्छु मैले। डाका भने मेरो त्यो मनमा गढेको कुरा के, डाकाले लाएर हिँड्छन् भन्थ्यो। तर त्यस्तोको पनि सरदारै हुनुपर्छ। सरदार भनेको मुख्य मान्छे, नेता होइन, त्यो सबलाई गाइड गर्न सक्छ, त्यो क्षमता भएको। र त्यो लिडरसिप भनेको के हो भने इट्स एन आर्ट। लिडरसिप भनेको इट्स एन आर्ट, डाइरेक्टिङ एन्ड इन्फ्लुएन्सिङ योर फलोवर्स। आर्मीमा भन्ने योर ट्रुप्स, so that you are able to obtain their willing obedience, complete loyalty, unwavering support. Oh, to accomplish a mission, a given mission. Mission could be anything. That depends upon your status, your position, your influence in the world, in your nation, in your region, and in your world. त्यो पनि ठुलो मान्छे छ भने अब रिजनल हुन्छ, देशको लागि छ भने नेसनल होला,
हैन, अथवा एउटा गाउँको लागि भने गाउँको अध्यक्ष, अहिले नगरपालिकाको मेयर हुने इत्यादि इत्यादि नै हुन्छ हैन। त्यही अनुसारको आफ्नो जस्तै नेल्सन मण्डेला एउटा चाहिँ उसको चाहिँ के भन्छ संसारको नेता हो हैन। त्यस्तै महात्मा गान्धी भयो हैन। त्यस्तो हाम्रो पृथ्वीनारायण शाहको एउटा ठुलो त्यो नेसन बनाउने एउटा ठुलो नेपालीहरूलाई एकबद्ध रूपमा राख्ने हैन, आफ्नो आफ्नो क्षमताको भरको कुराहरू। तर त्यस्तो मान्छेको नेता बन्ने हो, सरदार बन्ने हो। सरदार भनेको सबभन्दा ठुलो मान्छे, जानेसुने मान्छे। तपाईँले त्यो हिन्दी फिल्ममा नेपाली फिल्ममा देख्नु भएको छ नि, सरदार सरदार भनेको त्यहाँको त्यो डाकाको महाशक्तिमान मान्छे। र मैले हेर्दाखेरि असम्भव भन्ने चिज संसारमा केही पनि छैन। गरे असम्भव के छ? हाम्रो एउटा पल्टनको यो चाहिँ मोटो पनि हो। यो कुन पल्टनको? यहाँ पल्टनको मान्छे चाहिँ सबुज गणको मोटो। सबुज गण चाहिँ एउटा मतलब त्यो 4 पल्टन पृथ्वीनारायण शाहले खडा गरेको मध्येको श्रीनाथ चाहिँ पहिला हो, अनि कालीप्रसाद कालीको सबुज यो पहिला नेपाल हान्ने क्रममा त्यो सुरु हुँदै गएको। त्यस कारणले तर एभ्रिथिङ लुक्स इम्पोसिबल अन्टिल इट इज डन हैन। 4 मिनटमा के भन्छ 1 किलोमिटर हिँड्नु छ भने पनि खुट्टा गलेर स्यास्या भएर थकाइ लाएर चल्न नसक्नुहुन्छ। तर 4 मिनटमा नै त्यो थ्याक्न सक्यो भने त त्यो त आफ्नो चाहिँ मिसनमा पुग्थ्यो हैन। त्यस कारणले द्याट डिटर्मिनेसन इन यु, द बिलिफ इन यु, द्याट the trust that you have in your own ability to accomplish anything that seems impossible, literally. You can do it. भन्नु खोजेको असम्भव भन्ने चिज केही पनि छैन संसारमा। Every man has a capacity to become a leader, or a capacity for greatness. संसारमा कोही पनि भगवानले सबै मान्छेलाई उत्तिकै नलेज दिएको हुन्छ। यो ग्रे म्याटर भन्छ, त्यो ग्रे म्याटर सबैले जन्ममा उत्तिकै लिएर आएको हुन्छ। बट इट्स रियली दि एक्सपोजर अफ इट। हिजो कति अघि भन्नुभयो नि नारायणजीले कि इट्स सेल्फ स्टडी। यहाँ त एउटा गाइडलाइन मात्रै देखियो, तर बाटो आफैले बनाउने हो। बाटो यताउता गयो भने ठिक होला भनेर त्यो बाटो आफैले खन्ने हो र त्यो अनुभव प्राप्त हुन्छ। त्यो जस्तो ठुलो सम्पत्ति शिक्षा संसारमा केही पनि हुँदैन है। म एउटा एक्जाम्पल दिन चाहन्छु। राजा महेन्द्रले कुनै पनि स्कुल कलेजमा कहीँ पनि जानुभएको छैन। त्यो किताब एक दुईवटा पढ्नलाई पनि उहाँले विदेशबाट लुकाएर चोरेर राति कम्मलले झ्याल थुनेर बत्ती गराएर त्यो चाहिँ त्यो त्यसरी चाहिँ पढ्थ्यो उहाँले आफैले। आफ्नो अनुभव सेल्फ मेड म्यान भन्छ नि, सेल्फ मेड किङ अलमोस्ट। गऱ्यो भने असम्भव भन्ने चिज के छ र भन्नु। त्यस कारणले you all have the ability, you all have the dignity, you all have the right to make your own decisions and determine your own destiny. You are saying it's a courage of conviction that you need to have it in yourself, your ability. Unlimited potentialities, Bhagavan दिएको छ, unlimited nature दिएको छ। But it's a question of bringing that out in your, transferring that out in your practical life. Can we do that? Yes, we can do it. असम्भव भन्ने चिज संसारमा केही पनि छैन। त्यस कारणले तर त्यसको लागि चाहिँ you got to keep on doing it, continue it, never accept defeat. You can win it. For that, you will need to keep on romancing and blundering through your perilous affairs to win out in the end. You have the courage, you have the capacity. You need to be both tactician and strategist, plotting steps necessary to accomplish our mission, and having vision to formulate grand goals. So you need to think big, you need to talk big, you need to look big, you need to do big, really big. अरूले भन्दा ठुलो चिज केही गर्दैन। त्यो भरोसा आफूमा हुनुपर्छ। म सक्छु, म गर्छु, आई क्यान डु इट।
You can do it. We all can do it. त्यो भन्ने एउटा भावना चाहिँ आफूले चाहिँ पैदा गर्न सक्यो भनेदेखि त्यो जस्तो र एन्ड यु गेट द्याट फ्री. यु डोन्ट निड टु पे अ पेनी फर द्याट. है, एक पैसा पनि तिर्नु पर्दैन. त्यस कारणले simple thing, ordinary thing, common thing, everybody can do it. So you need to go for the big. You have to develop that ability, that boldness in you to wrestle with bigger questions, bigger problems, bigger threats, bigger challenges. तर त्यसको लागि यो intellectual, your emotional, your physical attachment to the human psychology, have to have a greater lead. That's how you develop it. किनभने one alone can do nothing. But if we unite together, we can do everything. र अहिलेको जमाना त it's a age of internet, हैन? It's a need connection. In today's connected world, you have global community. Everything global today. So all the questions that arises today, they are global in nature. So they need global solutions. So every generation faces new problems. So every generation will have to come out with new ideas and new solutions. That's what you need to do. So you need to understand that the major changes that science and technology has brought in has not only introduced a cutthroat competition, but that has also given you a major institution to develop yourself, to expose yourself, to sit for the competition. You need to compete everything today. It's competition everywhere today. So for that, to sit for the competition and win it and to be in the front, right in front of everybody, to look taller than others, you need to have certain intangible qualities in you, and that is where you develop from this institution like this. All institutions, I would say school, college, campus and all. These are the fundamentals on which you can form a form base. You can make a form base. When you have a good foundation, a strong foundation, the foundation is कमजोर छ भनेदेखि जतिसुकै गरे पनि केही पनि हुँदैन. त्यसकारणले यो फाउन्डेसन बन्ने यो संस्थाहरु यो इधर चाहिँ तर त्यसको लागि च्यालेन्जेसहरु प्रशस्त च्यालेन्जेसहरु त्यो च्यालेन्जेस हटाउनको लागि you need to have certain intangible qualities in you. That is weak. Normal thing, weak, W-I-T. दिनमा एकताल त तिमीहरु सबैले त्यो विट भन्ने शब्द त सुनेकै हुन्छ, पढेकै हुन्छ, लेखेकै हुन्छ होला. But it's so important to have wit and make sense out of it. Wit, हरेक लडाईँको क्षेत्रमा, हरेक द्वन्द्वमा, हरेक परिस्थितिमा, हरेक कम्पिटिटिभ वर्ल्डमा, it's wit. How to maneuver. So your common sense, your experiences, your exposure, education teaches that. Your common sense. Common sense चाहिँ एउटा चाहिँ प्रिन्सिपल्स अफ वार पनि हो. यो तपाईहरु सबै के आर्मी जोइन गर्ने, प्रहरी जोइन गर्ने हो के जोइन गर्ने? आर्मी र प्रहरी. अब यो आर्मी र प्रहरी चाहिँ नाम कमाउने ठाउँ हो, पैसा कमाउने ठाउँ हो. किनभने कहिले कहिले नेपालको सन्दर्भमा त्यो तल भत्ताकै घरमा पर्यो भने बिहान बेलुका परिवार पाल्न पनि गाह्रो हुन्छ. यो फ्याक्ट्स अफ लाइफ हाम्रो देशले त्यहाँभन्दा बढी दिन सक्दैन. अब तपाईहरुले समस्या कहाँ आउँछ भनेदेखि म अहिले अमेरिकामा 2000 ठाउँमा 11 ठाउँमा गएँ यसपालि. त्यहाँ चाहिँ यस्तो युवा युवतीहरुसँग कुरा गर्दाखेरि तपाईहरु किन नेपाल आउनुहुन्छ? नेपालमा यस्तो हो उस्तो भने हजारौं कम्प्लेन्ट्स हुन्छ त्यहाँ, हजारौं संशोधन हुन्छन् त्यहाँ. शेर्पाको मात्रै न्युयोर्कमा 6 वटा चाहिँ त्यो चाहिँ टोली रहेछ. अनि उनीहरु चाहिँ बोलाउने उसले बोलाउने केवल सबै एक ठाउँमा बस्नमा आउँछ नभए आउँदैन भन्ने. त्यो शेर्पाहरुको मात्रै भने चाहिँ कति चाहिँ त्यहाँ चाहिँ त्यो समस्याहरु भन्छ.
र तपाईँले किन नेपाल फर्केर आउनु भन्दाखेरि उनीहरूले के भन्छ भने मेरो बाआमाहरू बुढाबुढी छ, उनीहरूलाई औषध मूल्य उगार्नको लागि यहाँ चाहिँ हामीलाई धेरै सुविधा छ। इन्सुरेन्स गर्न सक्छ भने इन्सुरेन्स गर्न नसक्नेलाई चाहिँ यो गरिब हुन र जचायो भनेदेखि त्यो चाहिँ एकदमै सहुलियतहरू जाँच गर्छ। अर्को छोराछोरीको स्कुल कलेज क्याम्पस त्यो चाहिँ प्रायोरिटीमा पर्दो रहेछ। एउटा व्यक्तिको लागि राष्ट्र ठुलो हुँदो रहेछ, राष्ट्रियता ठुलो हुँदो रहेछ। त्यो व्यक्तिको लागि सबभन्दा प्रायोरिटीको चिज, महत्त्वपूर्ण चिज के रहेछ भने उसको छोराछोरी, उसको आमाबाउ, उसको परिवार। तर यसलाई राम्रोसँग त्याग्न सकेन भनेदेखि त्यो एउटा दूरी, यु क्यान क्रिएट अ रेड लाइन इन बिट्विन, सक्सेसफुल हुन एकदम गाह्रो हुन्छ। बिचमा अनेक किसिमका चाहिँ परिबन्धहरू आइपर्छ। त्यो परिबन्धबाट निस्किनको लागि you need to have certain dreams in you. Say, for example, can you wake up every morning, every fresh morning with some new vision, new ideas, and then new say can you dream and desire to transform yourself, your principles, your ideology into a practical life? Can you make a story about yourself, about your country and your nation? Your line draw गर्न अति नै गाह्रो छ। भन्न सजिलो हुन्छ, मलाई यो सजिलो भइरहेको छ, तर गर्न व्यवहारमा उतार्दाखेरि looks almost impossible. Hollywoodको कुरा गर्ने अर्को यो चाहिँ brilliance. You need to arm yourself to unarm your rival. किनभने संसारमा मैले अहिले भने everything looks global. It's a global community. It's a global market, global supply chain, global rival, global competitors, and global business. त्योबाट बाहिर निस्कन लागि you need to be arm yourself with brilliance to intimidate your rival. You need confidence to flatter you. Flatter नि जस्तो ठुलो कुरा केही पनि छैन। तर तिमीले कसैलाई फ्ल्याटर, तिम्रो राइभललाई तिमीले फ्ल्याटर गर्नु, तिमीभन्दा ठुलो मान्छेलाई, धेरै जान्ने मान्छेलाई, धनी मान्छेलाई फ्ल्याटर गर्नु, तिमीले यति विश्वासका साथ उसलाई चाहिँ फ्ल्याटर गर्न सक्छ कि त्यो साँच्चै नै के अरे विश्वासहरू तपाईँले भनेको कुरा ठिक हो। म ठुलो मान्छे हो, धनी मान्छे हो, म जान्ने मान्छे हो, मलाई सबैले पुकार्छ, मलाई सबैले चाहिँ मेरो नाम लिन्छ भने त्यो विश्वास दिलाउनु, द्याट इज कल्ड फ्ल्याटर। त्यो फ्ल्याटर गर्नको लागि यु निड टु ह्याभ कन्फिडेन्स इन योरसेल्फ। मैले जे गरेको छु ठिक छ भनेर त्यसलाई विश्वास दिलाउने हो नि। तिम्रो राइभललाई कसरी खतम पार्छ? अर्को एटेन्सन भनेको उसले जे कुराहरू मैले यस्तो गरेँ, यहाँ गरेँ, यति दान गरेँ, यति पैसा कमाएँ, यस्तो गरेको छु, यस्तो स्कुल कलेज क्याम्पस खोलेको छु, यति पढाउँछु भने हो भनेर विश्वास छ। विश्वासहरू के सो हिज चार्म विथ यू, हिज ह्याप्पी विथ यू। त्यसरी अहिलेको जमाना भनेको लडाइँले भन्दा पनि त्यसरी त्यो दिमागले त्यसलाई चाहिँ तल झार्ने। त्यसको लागि चाहिँ यी चिजहरू चाहिँ अति नै चाहिँ जरुरी हुन्छ। यो साधारण कुराहरू तपाईँले रात दिन पढिराख्नु भएको छ, देखिराख्नु भएको छ। त्यस कारणले अहिलेको संसारमा के हुन्छ भनेदेखि एभ्री ह्युमन बिङ, एभ्री इन्डिभिजुअल इभन इन दिस कन्ट्री एमङ्स योरसेल्फ के चाहन्छ भने बेलुका चाहिँ टिभीको ठुलो त्यो चाहिँ पर्दामा अथवा रेडियोमा अथवा भोलि चाहिँ त्यो यो चाहिँ पत्र पत्रिकाहरूमा, प्रिन्ट मिडियाहरूमा आफ्नो चाहिँ ठुलो तस्विर अगाडि बस्छ आइरहेको, फलानले यस्तो गरेर आइरहेको भने सबैले त्यो सोध्छ। तर त्यो सोध्नको लागि त आफूसँग केही खुबी हुनु पऱ्यो होइन, ताकि तपाईँलाई विश्वास गरोस्, मान्छेले तपाईँको कम्युनिटीले विश्वास गरोस्, उसले चाहिँ सुनोस् तपाईँको कुराहरू र तपाईँले आफूलाई आफैले सेल गर्न बेच्न सक्छ। सो if you want to make a lion's share, if you want a lion's share of the public attention, you must have certain policies yourself. That is, you need to dedicate yourself. You're saying multifaceted usma
मल्टी ब्रान्डमा तपाईँहरू आफूले आफैलाई आबद्ध गर्न सक्नुपर्छ, ताकि मान्छेहरू सबैले तपाईँले एउटा एट्र्याक्सन, त्यो सेन्टर अफ एट्र्याक्सन बन्न सक्छ। अनि मात्रै त्यसको भ्यालु हुन्छ नि। त्यो आफ्नो यो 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 सबैमा यसो हेर्दा सबै बराबरै हुन्छ, तर सबैमा त्यो खुबी हुँदैन। कसैकोसँग यस्तो खुबी हुन्छ, त्यो खुबी चाहिँ कहिलेकाहीँ चाहिँ अद्वितीय रूपबाट चाहिँ निस्किन सक्छ। र त्यो खुबी भनेको इट्स इन योर ब्रेन, इन योर थिङ्किङ। बिहानमा उठ्ने बित्तिकै जहिले राम्रो सोच्छ, राम्रो विचार गर्छ, राम्रो भावना आउँछ, त्यो दिनभरि त्यो त्यसको त्यो खुसी रहन्छ। त्यो खुसी रहनु, अथवा कसैले केही दान दिन सक्यो भने, अथवा कोही गरिब दुर्बललाई केही दिन सक्यो भने, अथवा एउटा व्हिल चेयर मान्छेलाई हजुर मेरो व्हिल चेयर बिग्रियो भनेर मलाई कति चाहियो भने 5,000 दिनु पऱ्यो भने 5,000 दियो भने त्यो दङ्गा सुन्छ नि। त्यो खुबी भनेको आफूले कसरी खुसी पार्छ। अनि ताकि नयाँ चिजहरू चाहिँ यु किप अन जनरेटिङ। र अहिलेको टाइम नेपालमा चाहिँ यस्तो मान्छेहरूको अघि नै खाँचो देख्दैछ। भाषण गर्ने, टिभीमा बोल्ने, यसरी माइकमा बोल्ने त हामी जस्ता असल छ, हजारौँ हजार छन् होइन। अहिले यो मोटिभेसन लिडरसिपको चाहिँ भाषण गर्ने स्कुल कलेज क्याम्पसमा म पनि बेला बेला जान्छु। यो चाहिँ कोरोनाले गर्दाखेरि त्यो चाहिँ एकदम लिमिटेड भएको छ। त्यही डाक्टर राजेन्द्रले मलाई विभिन्न ठाउँमा लगाउनु भएको छ। त्यहाँ चाहिँ कुरा गर्दाखेरि सबैले भन्छ यु निड टु बी एबल टु सेल योरसेल्फ एन्ड फेच द बेस्ट प्राइसेस। तर त्यसको लागि चाहिँ एउटा स्ट्रिक्ट डिसिप्लिनभित्र बस्न सक्नुपर्छ। मैले अघि भने नि रेड लाइन ड्र गर्नु। सो तपाईँहरू के हो भनेदेखि चाहिँ you yourself are the commodity that you need to sell, and you become the best brand.